कलेजको हालत यस्तै छ हाम्रो गाडी यहाँ छ यस ग्राउन्ड लाङ्गाले आज कोही मर्छ यार आज मोर्नु हेर न यार यो धुलो कहाँबाट आयो आम्मा यस्तो धुलो आएको यार बाटो सफा भइछ बबाल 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 आएछ बाटो सफा भयो आज ल त्यो त मुझे भगवानले पुच्चो लगाइदिए जस्तो छ यार भगवानले पुच्चो लगाइदिए जस्तो छ यार भगवानले पुच्चो लाग्छ कति हो ओ शान्ति नगर सर ओ जी जी ना मोबाइल कति भयो भयो लगभग